पेशोक चियाबारीको गार्लाङ स्थित गार्लाङ स्टेडियममा गत 17 नोभेम्बरदेखि भइरहेको गार्लाङ गोल्ड कप फुटबल लिएर आयोजक आइबिएससीका पदाधिकारी वर्ग क्रमैले सभापति धीरज ब्लोन, उपसभापति रमेश गुरुङ, सचिव जीवन गुरुङले एक ओरेस बयान जारी गर्दै उक्त गोल्ड कप बारे सम्पूर्णमा ध्यान आकर्षण गराएका छन्। केटिभी समाचारका सरप्राइजर वारओभर, दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक, कालिम्पोङ, ओसिएस कालिम्पोङ, One Step Solution for Study Abroad, Motor Stand Kalimpong, Himalayan Shopping, 10th Mile Musk House Kalimpong, North Bengal ko aafno Electronic Retail Chain, DPMI Siliguri, India's Leading Paramedical Institute, Capital University, Jorthang, South Sikkim, Admission Open for the Session 2024-25. Namaskar, Channel Lehrer Basnu Bhayeka Sampurna. आदरणीय श्रोता एवं दर्शकवृन्दमा इन्डिपेन्डेन्ट ब्रदर्स स्पोर्टिङ क्लब गर्लाङ न्यानो स्वागत तथा अभिवादन जनाउँदछ। र गत 17 नोभेम्बरदेखि गर्लाङ गोल्ड कप यसै गर्लाङ स्टेडियममा आयोजन भइरहेको छ र फर्स्ट राउन्डको तेस्रो म्याच पनि भइसक्यो र उपरान्त म्याचहरू अब हुन बाँकी छ। 15 तारिक डिसेम्बरमा यसको फाइनल खेला हुनेछ र प्रथम म यस आइबिएससी क्लबका आयोजक समितिका म कार्यकारिणी सदस्यहरूलाई म परिचय गराउन चाहन्छु। र प्रथम हाम्रा आइबिएससीका सभापति श्रद्धेय भाइ हाम्रा धीरज ब्लोन हुनुहुन्छ, अनि हाम्रा आइबिएससीका श्रद्धेय महासचिव हुनुहुन्छ जीवनदास गुरुङज्यू, अनि यहाँ अध्यक्ष उपाध्यक्ष भाइ रमेश गुरुङ, अनि हाम्रो भाइ के अरे आइबिएससीका एक कर्मठ सदस्य सञ्जीव शर्मा। र यस गोल्ड कप खेला सम्बन्धी सम्पूर्ण जानकारी हाम्रा आदरणीय सभापति धीरज लोनज्यूकोबाट तपाईँले सुन्नुहुनेछ। नमस्कार, सम्पूर्ण यस च्यानल हेरेर बस्ने श्रोताबिन्दुहरूलाई, र सधैँ वर्ष चाहिँ हाम्रो यस वर्ष पनि गोल्ड कप गर्लाङ स्टेडियममा सुरु भइसकेको छ र हाम्रो यो पहिलो राउन्डको तेस्रो खेला पनि भइसक्यो र यसरी क्रमैले हाम्रो यो फर्स्ट राउन्ड खेला भएर जाँदैछ र हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई गर्लाङ ग्राउन्डमा आएर यो गोल्ड कपको आनन्द लिइदिनुहुन्छ भने म हाम्रो आइबिएससी परिवारबाट तपाईँहरूलाई हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछु। थ्याङ्क यू। नमस्कार, यो च्यानल हेरेर बस्नुभएको दर्शकगण, र म महासचिव यो आइबिएससी गर्लाङ। अहिले हजुरहरूले भर्खरै हाम्रो सभापतिबाट सुन्नुभयो यो गर्लाङ गोल्ड कपको बारेमा, र विशेष अब भन्नपर्दा हामीले यो गोल्ड कप गराउनको महत्त्व र एउटा लक्ष्य भन्नुपर्दा हाम्रो यो एउटा गाउँमा अहिलेको युवा भाइहरूलाई एउटा सही मार्गमा लानुको लागि, कुलतबाट बचाउनुको लागि पनि हामीले यो खेल सम्पन्न गरेका छौँ। साथै यो एउटा हाम्रो रिमोट इलाका गर्लाङ, जहाँ कि अब हाम्रो बाजे बोजू बिमारीहरू उहाँहरू पनि अब टाढो कहीँ जानु सक्दैन, त उहाँहरूले नजिकमै बसेर भए पनि एउटा यो मनोरञ्जनको आनन्द उठाओस् भन्ने हाम्रो एउटा यो एम पनि हो। अनि यो हाम्रो अर्को एम छ कि हाम्रो भाइहरूले यो खेलबाट, यो फुटबलबाट या कुनै पनि क्षेत्रबाट, यो ग्राउन्डबाट जो छ आफ्नो खेललाई अगाडि बढाएर केही न केही माथिसम्म एउटा उन्नति गरोस् भन्ने हाम्रो एउटा लक्ष्य हो। धन्यवाद। र हाम्रो यो खेलाको अन्तिम फाइनल खेला हुन्छ December 15 आइतबारको दिन, र हामीले यसमा विनरलाई 2 लाख रुपियाँ र रनर्सलाई 1 लाख रुपियाँ, सायद उहाँहरूलाई ट्रफीहरू अनि इन्डिभिजुअलहरू। अब हाम्रो फाइनल खेलको दिन चाहिँ के हुन्छ भने हामीले दर्शकहरूको लागि फुटबल मात्रै नभएर यहाँ हौसी खेलाहरू पनि खेलाइरहेको छ, र हौसी खेला त एकदमै जरुरी हुँदैछ, मतलब कन्टिन्यू नै छ हाम्रो, र हामीले रङ्गारङ्ग कार्यक्रमहरू पनि गर्ने निश्चय गरेको छौँ। तर हाम्रो यहाँनिर के भएको छ भने अहिले हामीले कुन चाहिँ सिङ्गर ल्याउने, कुन चाहिँ कलाकार ल्याउने हाम्रो यो कुनै कन्फर्म भएको छैन, तर हामी एकदमै अवश्यै हाम्रो दर्शकवृन्दहरूको लागि हामी एकदमै रङ्गारङ्ग कार्यक्रम फाइनलको दिन हामी एकदम राम्रो ढङ्गले नै गर्दैछौँ। र
final khelko din football hamile football liera football ko jun din final khela hunchha ra ani kati euta sanskritik karyakram haru pani chha ra beluki hamro darshak binda haru ko manoranjan ko lagi hamile kehi sangeetik program haru pani garna nischay gareka chhau. जापानीज भाषा सिक्न चाहने युवतीहरुको निम्ति सुनौलो अवसर चित्रभानु ILNFS कालेबुङले जापानीज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ. यो प्रशिक्षण केवल 20 देखि 29 वर्ष सम्मका युवतीहरुको निम्ति मात्र रहनेछ जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ. ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् संपर्क नंबर 9641050604.